कति में किनिस 600 कहाँबाट ल्याउँछ पैसा त चप्पल पनि 650 को कभर 600 को कहाँबाट ल्याउँछ पैसा भन्दा त्यो पहिला भिडियो अफ गर्दा मेरो पैसा हराइरहेछ उले के हो यस्तो पढाइन्छ अहिले उसको पैसा लियो भन्दा मे गर्छिन देखाइदिन्छ ल यो गाडी चाहिँ हामी रिजर्भ गरेको नगरपालिकाले सबै बाइक उठा पनि हुन्छ भोसडीहरुको यार भनेको 50 बाइक बाइक रहेछ मेरो यार आज हेलो साथीहरु वेलकम टु माय न्यू भिडियो साथीहरु है तपाईँलाई नयाँ भिडियोमा स्वागत छ हिजो चाहिँ अनि पानी लास्टै परिरहेको थियो फ्यालीमा अनि लास्टै जाडो पनि थियो आज चाहिँ म घाम टाप निक्नु पनि हुन्छ यस्तो घाम कडा लागिरहेको छ है साथीहरू अब त्यही हो जाडो छ होइन जाडो छ त्यही भएको कारणले आज चाहिँ घाम टाप निक्नु पनि हुन्छ हिजो त फेरि बब्बाल पानी पऱ्यो नि त काठमाडौँमा पानी परे लास्टै जाडो भइरहेको छ मलाई यार र फाइनली आज राति कस्तो छुटेछु घाँटी यस्तो दुखिरहेको छ थाहै छैन कसरी छुटे छुटे है साथीहरू है ल किटो हिटो भइसक्यो अब निक्लिनु पनि हुन्छ है साथीहरू है बाटोमा भेट्छु ल साथी हामी फाइनली अब निक्लिसकेको छौँ रुमबाट होइन अलिकति केस काटेको कस्तो कस्तो हौडा लागिरहेको छ आज भोलि पनि मलाई क्या त्यो बानी सधैँ मैले लाइफमा पहिलोचोटि यसरी केस काटेको थिएँ न त अनि हल्का लामै हुन्थ्यो नि त लामै हुन्थ्यो अनि पहिलोचोटि होला यस्तो त्यो पनि कोकुले 1000 रुपियाँ दिन्छु केस काटेर आइज भनेर 1000 को लोभले केस काटेको छुट्टै बनाइदिएछ है तर आज भ्याली फेरि बब्बाल घाम लागिरहेको छ है आज चाहिँ हिजो फेरि राति भयङ्कर पानी परेको यस्तो जाडो भयो है आज चाहिँ फेरि घाम लागिरहेको छ फाइनली अब हामी त्यो बाटो एकदम कडा भइरहेछ आज है त्यो साथीमा मेरो भिडियो चाहिँ खासै रमाइलो हुँदैन होइन तपाईँलाई इन्टरटेनमेन्ट चाहिँ हुँदैन तर त्यही पनि भ्याली देखाउने मात्र प्रयास गरेर भ्याली देखाउने मात्र प्रयास गरेको छु है त्यो साथी सक्दो सपोर्ट गरिदिनु माया गरिदिनु है जो जो नयाँ हुनुहुन्छ एक सब्सक्राइब गरिदिनु है साथी म अब घाम ताप्नु न हामी तिन कुने जान्छौँ तर म चाहिँ पुरा चप्पलमा छु है चप्पलमा छु अब कडा कडा यार नेपालकै कडा नेपालकै सबैभन्दा अग्लो घर है साथीहरू नेपालकै सबैभन्दा अग्लो घर है साथीहरू बाटोमा यस्तो छ है धोबी खोला गनाएर फेरि यस्तै कक कक कडा गनाइरहेको छ है साथी हामी त फाइनली त्यहाँ बानेश्वरको सांसद भवन आइपुगेको छौँ है टुरिस्ट गाडी यार कडा छ यार है यस्तो छ है सांसद भवन त साथी हो है सांसद भवन त्यस्तो छ है आनन्दको ठाउँ छ तर हिजो चाहिँ अनि पानी परेर होइन आज घामलाई अब गर्मी सत्तै पर्छ यार सांसद भवन अगाडि चाहिँ पुलिसहरू यस्तो हुन्छ है साथीहरू कडा देखियो सांसद भवन है साथीहरू पुलिस मामाहरू मामाहरू त्यही हो र माम भने फेरि पक्रेर लान सक्छन् होइन फेरि माम भन्नु पनि हुँदैन जिस्काउनु पनि हुँदैन है साथीहरू तर घामले पोलेर होगेर म त आज लास्टै हिँड्नै सकिनँ यार यो चाहिँ लुत्राछेको बोट होइन हो क्या लुत्राछेकै हो साथी हामी त बानेश्वरमा यस्तो चप्पलमा यार के भन्छ त्यसलाई यस्तो चप्पलमा साथी हो बानेश्वरमा हामी चाहिँ कति राम्री हुन् राम राम्रीको मुस्कालै नि छ यार भइहाल्यो लुत्रा छेर छ साथीहरू होइन यो चाहिँ सरकारी जग्गा हो एकमुखी भेट्नु पाइने हुन्थ्यो यार एकमुखी भेटेर म नेपाल बस्दिनँ होला हो मेरो साथी चन्द्रमा जाने हो चन्द्रमा त्यो एकमुखी भेट्यो भने त त्यसको पैसाले भाइ म अस्ट्रेलियामा जग्गा किन्ने बस्दैन गुरु बासी आँखा एकदम पनि काठमाडौँ मात्र पैसा भने त काठमाडौँ चाहिँ बसिन्न यार काठमाडौँमा किन बसिन्न भने यो बस्ने ठाउँ पनि होइन कि खास त्यो फाइनल साथी हामी चाहिँ घाम टाप्न निस्केको आज चाहिँ भन्दा पनि गेम खेल्न पर्खेर निस्केको माहौल हिजो पानी पऱ्यो आज चाहिँ माहौल एकदम कडा देखिरहेको छ है भ्याली सफा देखिरहेको छ तर आज खेलिँदैन होला आज क्याम्पमा खेलिँदैन
म पनि खेल्दिनँ, मसँग पैसा छैन, तर कस्तो बाटो यार कडा छ हेर, म पनि खेल्दिनँ कि आज मसँग पैसा छैन भिखारी माथि पनि लास्टै भिखारी सर मैले भेट्दैछु बाटोमा है त्यही हो अहिले भेट्छु ल साथी गुड मर्निङ है जाडो छ अनि अस्तिको दिन पानी परेको अनि हिजो पनि घाम त आफ्नो त निक्लेको थियो तर त्यस्तै हो आज पनि लास्टै जाडो छ आज पनि निक्लिनु पर्ने छ आज म फाइनली अब साथीभाइहरूसँग भेट गर्नु छ होइन भेटघाट गर्नु जानुपर्ने छ त्यही हो अनि आज विशेष गरी ती फुच्चीलाई चाहिँ आज ठिक्क परिरहेको छ है साथी किन ठिक्क परिरहेको छ भन्दाखेरि पनि धेरै मोबाइल चलाएर बाबाले वाइफाई वाइफाईको त्यो पनि के अरे प्लगै निकालिदिएको बाबाले प्लग निकालिदिएको प्लग निकालिसकेपछि बाबाको कुरा काट्ने कुरो भएन प्लग घुसार्न सकिरहेको छैन बाहिर के गरौँ गरौँ भएर बसिरहेछ कोहीले घाम तागेको छैन कोहीले घाम तागेको छैन खोतिर मोबाइल ल्याए त ल्याएन मोबाइल भाइ मोबाइल पनि मेरो हो मल लानु सक्छु त्यो लिएको कभर कतिमा किनिस् खोइ कभर कभर के देख न खै राम्रो रहेछ कतिमा किनिस् छ सय कहाँबाट ल्याउँछ पैसा त चप्पल पनि 650 कभर 600 कहाँबाट ल्याउँछ पैसा भन्दा मेरो पैसा हराएर है 600 कभरको कहाँबाट ल्याउँछ पैसा भन्दा झापट खान्छु ल खै ल देखा एकटा रिपा देखाउँछु यस्तो हान्नुहुन्छ अहिले नान्नु डर लाग्छ हेर यत्रो हाटले हिर्कायो भने म त थरै मर्छु त हाटेर त आमा नाना सानो जान हाट छैन यत्रो हाटले हिर्का त म थरै मर्छु त हेलो बाबु हेलो अनि के भन्छ घाम ताप्दा मजा आइरहेछ घाम ताप्नु कोनी है पुरे अब शनिबार दिन आएको छ गरी म धेरै भयो नि त उता तिमीले नआएको आज शनिबारको दिन आज छुट्टी सबैजनाको होइन साथीभाइहरूसँग भेटघाट हुन्छ म त विशेष गरी तिमी नै जान्छु अब बाटोमा भेट्नेछु है साथीहरू जाडो छ अब खानासाना खाने ब्रसस गर्ने मुख पनि ल्याएको छैन नि त मुख धुनेछु अनि त्यसपछि तिमी नै जान्छु ल म बाटो पनि भेट्छु है साथीहरू अहिले म बाटोको दृश्यहरू देखाउँदै तपाईँहरूसँग जानेछु है पुरा आधी घन्टा नै बढी भयो बोलेको भाइ हेलो प्रकाश के पारो यो फोनमा बोल्यो त एक घन्टा भयो यता त गीत सुनिरहेछ आधी घन्टा नै बढी भयो फोनमा बोल्यो यो नभन्ने ब्लग हो यो रिजर्भमा हिँडेको एकदम अनि गाडी चाहिँ हामी रिजर्भ गरेको अनि बताउनु हुन्छ भने मान्छे कोही पनि छैन अहिलेसम्म बोल्दा आज अहिले भर्खर फोन राख्नु सफल भएछ भाइले अब हामी तिन गुणे जाँदैछौँ पल्खेल्ने साथी तिन गुणेतिर भेटेर आएछ है तिन मुने पल्खिन हिँडेको गाडीमा खास चप्पल लगाएर यार हजुर दिनमा कतिवटा भ्लग आउँछ हौ दुईवटा एउटा गाह्रो छ त्यो पनि दामी हुँदैन चप्पल त्यस्तो छ यार होइन साथी हामी त गाडीबाट धरिसकेको छौँ तिन मुने जाँदैछौँ गर्लफ्रेन्डसँग धेरै बोल लङ टाइम बोले यार त्यो भाइ यार गाडीमै घन्टा बोल्यो होला कस्तो गर्लफ्रेन्ड त्यो साथी अब हामी गाडीबाट झरेर त तिन मिनट जाँदैछौँ होइन गर्लफ्रेन्ड नहुने चाहिँ मैले पनि फेरि त्यो गर्लफ्रेन्ड हो कि थाहा छ नि सोल्टीमा कि सोल्टीमा भन्छ फाइनल साथी अब हामी त शनिबारको दिन छुट्टी हुन्छ पर्खेल्ने साथी बिहान भेटघाट पनि हुन्छ होइन
अनि कुराकानी हुन्छ, मामाको भ्यान आइसकेको छ त्यहाँनिर, हामीले लिन त होइन पक्कै पनि, त्यो अब हामी अब पल्केल जाउँ साथी भएको छ भने भेटघाट गर्छ, एकैचोटि म तिन महिना भेट्छु ल साथीहरू। साथीहरू फाइनली सबै बाइक बिक्रीमा है, यो नगरपालिकाले उठा पनि हुन्थ्यो भोसडीहरूको सबैजनाको, यो नगरपालिकाले सबै बाइक उठा पनि हुन्थ्यो भोसडीहरूको यार, भनेको थियो त्यो बाइकै बाइक रहेछ यिनीहरू यार है, पढा पढा त्यो यार हैट बिक्री माया साथी बाइक सबै। अब म जापान पुगेपछि भ्लग सुरु गर्छ नि, पठाइदिने परबाट घाम त देखिया छैन क्या, त्यहाँ झम्रुम्ब बसिरहेछ, अब हामी पनि जानेछौँ पल्किनेछौँ छक्कारको पैसा मार्ने समाज है साथी, फाइनली साथी हाम्रो तिन गुणी आएर हाम्रो गाउँको चाहिँ छ छक्काहरू भेटिसकेको छु मैले फाइनली। हेलो काका हाई भन्दिनँ न, हेलो हाई, घामले देखेन क्या, तपाईँ अनि कति बेला आउनु भयो हजुर? आधी घन्टा जस्तो भयो त। आधी घन्टा अनि कहाँ डेटिङ सेटिङ गएर आएको भनेको हल्ला सुनिरहेको थिएँ मैले, धनु धनु म्याच खोल्न यार, तेरो गर्लफ्रेन्ड हेर्नु पर्ने नि भरे होइन, धने गर्लफ्रेन्ड हेर्नु पर्ने हँ काका, रोजे सब्सक्राइब हान्नु लगाए भाइ, रोजुको गर्नु सब्सक्राइब हान्नु लगाएन भने कहाँ मान्दैन हाँसो मात्र, ल भरे भरे 7:30 बजे 8 बजे आउँछ गर्लफ्रेन्डलाई भन्न, आन्टी आन्टीलाई भन्न, प्रकाश भाइ प्रकाश भाइ प्रकाश भाइ बोलेको साँच्ची गफ लाग्यो होइन, बिजुली पुलदेखि बाटोमा आउँदा 8 घन्टा जति जाम पऱ्यो होला, 2 घन्टा जति बोलेको यार फोनमा, त्यो त सकिसकेको छ त भाइ, के भएको छ के भएको हो, एउटा बल देखेको छ पुरा रमाइलो गर्नेछौँ, अनि भान्छ बल्ल बल्ल नयाँ आएको छौ होइन, कुनै युटमहरू आशिकहरू हो राति चाम खेल्नुपर्छ ल अहिले, कडा कडा दियो यार